हेलो सबैजनालाई नमस्ते फ्याबुला गुड मर्निङ है स्वागत छ मेरो च्यानलमा वेलकम टु माई युट्युब च्यानल है फेरि पनि है धेरै धेरै स्वागत छ तपाईहरु सबैजनालाई मेरो भिडियो हेर्नुहुने सबैजना दिदी अनि दाजु है सबैजनालाई स्वागत छ। अहिले चाहिँ बिहानको चाहिँ अहिले चाहिँ कति बजे पनि 6 बज्दैछ र अहिले सिम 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 पानी परिरहेको छ। यतातिर हेर्नुहोस् सिम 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 पानी परिरहेको छ हो, तुलसी पनि भिजिसकेको छ। अनि त्यही भएर चाहिँ अब चाहिँ म आपामा चाहिँ गोठ जानुभयो हैन। अन्त आज चाहिँ यसो मुकबाङ पनि ल्याउँ भन्दैछु है, त्यो कुरा हुँदैछ र आज चाहिँ अब चाहिँ म चाहिँ खानापिना गरेर भरे दिउँसो चाहिँ मुकबाङ गर्ने हामी है आमा र म होला। हामी चाहिँ गोठ जाउँ भनेको कि अन्त यहाँनिर चाहिँ पानी आउन आँटेको छ यताबाट चाहिँ हो, उताबाट सो र पनि अब खुकुरीहरू निकालेर चाहिँ हैन गएर चाहिँ दाना काटेर लिएर आएर चाहिँ हो। सो हामी चाहिँ गोठ आइपुग्यो है, कस्तो मजाको देख्दो रहेछ। आइसला यहाँ चाहिँ अलिक बाटो अप्ठ्यारो छ, अस्तिदेखि देखाउँदैछु है तपाईहरुलाई। अन्त अब यहाँ काँक्रा हैन फेरि उयाको लडाएछ, उयाको आफै लडेको अरे बुढो भएपछि उयाको चाहिँ ओइले छ। यहाँ चाहिँ यहाँनिर काँक्रा अब यो नयाँ निक्लिँदैछ, खोइ कता फुल्नु थालेछ। यो चाहिँ हो भेन्डीको फुल, भेन्डीको फुल अर्ग्यानिक भेन्डीको फुल अर्ग्यानिक भेन्डी पनि फुल्दैछ हो। यहाँनिर हेर्नुहोस् भेन्डी फलेको यहाँ पनि छ। अम्बो कस्तो दामी पाराले फल्दो रहेछ है। अब पानी आयो भाग्नु पर्यो हैन। अहिले चाहिँ यस्तो धुमायो हो, अब हावा पनि आउँदै रहेछ। के हो नि यस्तो हावा हेर्नुहोस् है। अन्त म चाहिँ यहाँ दाना काटिसकेँ हो, दानामा चाहिँ तल सिमी रोप्नु हुँदैछ। अब घर जानुपर्ने पानी आउन आँट्यो यस्तो आइसक्यो। म चाहिँ मुकबाङ गर्न गइरहेको छु सबैजनालाई है। अन्त आजको मुकबाङ कस्तो हुन्छ, अब अकबरे र थुक्पा है मुकबाङ चाहिँ। अन्त अकबरेको यहाँ अचार पनि छन् है, देखाऊ अचार बेसी खानु हुँदैन, अब यति चाहिँ खानुपर्छ है। झन् अझै यहाँ पिरो छ हो, कस्तो चाहिँ कसरी चाहिँ खानुपर्ने अब हाइट है। अकबरे पनि यही मिसाइदिएको हो, अन्त उयो पनि थुक्पा पनि यही दो अब चाहिँ खाइदिएको है। राम्ररी आउँदैन रहेछ चाहिँ सबैजनालाई। अम्बो पिरो एकदम मिठो भएको छ, मिठो चाहिँ हो तर पिरो चाहिँ पानी दाइमा छ। मैले बनाएको नि, अन्त आज आमालाई पनि ल्याउँ भनेको थिएँ कि आमाको थुप्रो काम छ अरे। अन्त चाहिँ आमा नआउनु नि अरे हो मुकबाङमा, अन्त म मात्रै आएको आज चाहिँ है। कस्तो पिरो छ अकबरे। अब अकबरेको पिरो कस्तो हुन्छ है। मिठो आज मुकबाङ यसो ल्याइदिएको नि त, त्यही भएर पिरो तातो पानी अहिले मागिरहेछ, त्यही भएर चिसो पानी खानु हुँदैन नि त हो। अनि तातो पानी हो
काँटा राम्ररी नै आएको छैन। स्टिकले खाऊँ भनेको थियो कि फेरि स्टिकले खाएको छुइनँ नि त जान्दिनँ अन्त त्यही भएर काँटा त्यहाँको भगवान पिरो मिठो चाहिँ तर एकदम मिठो क्या फम्बी खाए जस्तो हुँदैछ चिप्लो हो झन् आज आमाले च्यालेन्ज खेल्नु भन्नुहुँदै थियो कि फेरि आमाको थुप्रो काम रहेछ लु म चाहिँ मुकबाङै गरिदिन्छु भनेर चाहिँ मुकबाङपट्टि आइदिएको म है थुक्पा किनेर ल्याएर बनाएर चाहिँ थुक्पा र अकबारे मिठो छ तर क्या मिठो भइरहेको छ म त काँचो काँचो जस्तो लागिरहेको छ यो मिठो भएर अस्तिदेखि गरौँ भनेको थिएँ कि फेरि साह्रो बिमारले हो म चाहिँ सकिनँ होइन अब पिरो पनि बेसी हो अम्बो न्याक्कै भयो र आजको मुकबाङ यहीसम्म देखाउन चाहन्छु सबैजनालाई बाइ बाइ थ्याङ्क यू फर वाचिङ सबैजनालाई धेरै धेरै धन्यवाद यति माया अनि सपोर्ट गरिदिनु भएकोमा यति खास त मेरो भ्लग हो होइन अन्त भ्लग पनि के कहाँ बनाउनु भनेर चाहिँ अब त्यही सेड्युल हुन्छ एक्सक्युज मी त्यही सेड्युल हुन्छ हो अनि त्यही भएर मुकबाङ लिएर आएको है मुकबाङ चाहिँ हेर्नुहुन्छ नि तपाईँहरू सबैजना मन पराउनुहुन्छ त अब म पनि मनपर्छ खाएको त हो गर्दै खाएको त मनपर्छ सबैजनालाई थ्याङ्क यू फर वाचिङ